बुढा खाने बेला कहाँ गएको ढुँडो छोपेर राखेको छु सेलाएर काठ भइसक्यो होला गएर तताएर खाने हो कि पोलेर खाने हो खाऊ त एकछिनमा खाऊ ल ए बिमली हजुर एउटा कुरा लोग्ने मान्छे र आइमाई मान्छेमा के फरक छ ल भने त मुया बिबी र तपाईमा जे फरक होला त्यही फरक होला कुरा बुझ्नु छैन धेरै कुरा फरक छ नि आइमाई मान्छे यसरी बारीको काम गर्छन् भान्साको काम गर्छन् गाई गोठ वस्तु धन्दा सब गर्छन् करेसा बारीमा तरकारीको दुनियाँ काम गर्छन् लोग्ने मान्छे चाहिँ बराली लिएर तास खेल्दै हल्लिएर म जस्तै हिँडिरहन्छन् मैले त कुरा बुझिन नि बिनाजु कहाँबाट बुझ्छौ त बुझ्नलाई त गिदी हुनु पर्यो नि त्यो बान्द्रे बराली लिएर हिँडेर अस्तिदेखि कान्छा कहाँ गएर तास खेलिरहेको छ 4000 दाम हारेछ ल हेर त कहाँ छ त्यो अहिले यहाँ चाहिँ इटाकै यहाँ त सुनको बज्जा खाए पैसा ल पैसा ल्याउ त यहाँ ल म 50 मा परेको ल मेरो 25 फेरि हिचेर मर्यो होइन बुढा ल्याउ मेरो थैलीको पैसा राति राति किन घट्छ भन्छु त उठा दुख होइन घर हिँड कान दुख भन्दैछ कान दुख छोडा भने घर हिँड फुर्का छोडा भन्दैछ यो काममा घर गएर मात्रै छोडिन्छ बुझ्यौ कान छिन्न लागिसक्यो भने तास नखेल्नु भन्दा नसुन्ने कान छिनेकै राम्रो ए के तास खेलेछ एक दुई झापड लगाइदिए पनि हुन्छ दाइलाई खेलाउनु पर्ने रहेछ बरु मान्छे पुगेन नि अब जाइ हो मेरो दाइलाई बोलाएर लिएर ल म पर्दैन हो आइ नै सकिने अब गोलखाडी नखेल्ने है धुम्मल धुम्मल ल बाँड त कसले बाँध्यो ल ल त बाँड ल मै बाँड्छु ल सबभन्दा कान्छो तँ हो त्यही त ल ल बुढा काट ल काट्न पर्दैन ल बाँड यहाँ खाना हतार भइसक्यो मलाई 1 2 3 4 5 ल राम्रो त साइज त ल नहर हेर जुटका जुट फालिरहेको छु कसरी खायो भन्ला ल साथमा खोल्यो पैसा ल्या पैसा पहिला ल्या ल मैले बान्ने होइन भैँसी फुकेर हिँडेको रहेछ घरमा बसेपछि यसो हेर्नु पर्दैन त धेरै नकर गोठा गरे हेर्ने फुर्सद छ मेरो त कराउनले यहाँ हारे ल बाड बाड फाल्या जति घोप्ट्याउने है त्यहाँ झेल गर्न अर्को टिप्न फेरि त्यहाँ झेल त तिमी गर्ने हामी गर्ने हो र के फाले होला तास ल समान त त्यति समान छ तास बाटो जाएको छैन के रे तास खेलिराखन रे म चाहिँ यहाँ हैरान गरेर बस्ने त्यहाँ तास खेलेर बस्ने चिन्ता आज मैले जान छु छोड्या पाला पैँचो माला मोल भने के यो आज भेट्ने भयो बिनाजीले अघि तिमीले जस्तै ल बासा के आउँछ हेर जाउँ ल पन्जामा खोल्यो 5 3 ढुम्मल पर्यो पैसाले धुम्मल बसे कहाँ उसको मात्रै पैसा लानु नि मेरो पैसा किन त हाने कस्तो मान्छे रहेछ भने यो 5 त मेरो हो नि त कस्तो छ त्यही मौकामा अब भेट्छन् बुढाले मलाई उठाएर पठाउने दाइ 5 उसैको 5 मेरो हो 5 उसको हो कहाँ उसको हुन्छ भर्खर मेरो उसको हो मेरो हो के कस्तो तास अगाडि राखेपछि नखेले पनि खेला जस्तो देखिन्छ कसले ल्याएको यो तास बुढा मान्छे कामै छैन भरत बाउ काम छैन मान्छे मैले पनि खेलेकै छैन ल यो एउटा खेलेको छैन नि बुढा यो सबै पैसा जित्या हो
भाडा बिराहरूलाई त्यो स्वेटर बनाइहाल्छु नि म झुम्मल खेलेको 1800 जितिसके लाउ यो 100 रुपियाँ चाहिँ तिमीलाई जिताउरी 100 रुपियाँ अनि घरमै खेले भए चाहिँ साथीहरू सबै जम्मा गरेर लुसुक्क भागेर आउनुपर्छ त मलाई ढाक्नुपर्छ कहिले मलाई मारे मार काटे काट तर तँलाई समात्नलाई म पुलिस लिएर आउँदैछु हेर पुलिस लिएर आइस भने त गइस मलाई ज्यानको माया छैन म आएँ भनेपछि आएँ भाग लाग्छु फेरि त्यहाँ आशेसम्म गइहाल्नु यो त साँच्चीकै आउने भयो अब के गर्ने होला केही नगर्ने उसलाई चाँडो भन्दा चाँडो राँची लिएर जाने किन डाक्टर साहब उहाँको यहाँ उपचार हुँदैन र उहाँको उपचार यहाँ सम्भव छैन अनि खर्च कति लाग्ला त डाक्टर साहब भन्न सकिँदैन 4-5 लाख लाग्छ होला 4-5 लाख 4-5 लाख 4-5 लाख के जटिल भइसकेको छ लाठी लानुपर्छ देशको घर चाहिँ यही हो कता मरिरहेछ त त्यो येम ब्रह्मा वरुणेन्द्र मरुत स्तुतवन्ति स्तुवैदे ये सदै साङ पदक्रमै सदै गार्यन्ति येम साङमा जा बस्ति ततगतेन मनसा पश्यन्ति योम योगिनो यशान्तन विदु सुरासुर गाला तस्कर यही हो यस्तो संस्कृत पढ्ने पण्डित पनि गाला तस्कर हुन्छ के कुराहरू हो अस्तिबाट नानी डोलर लेखेर हिँडिरहेको थियो नि यही मान्छे हो क्या अहिले भेष बदलेर बसेर त क्या असेन साहब यही हो तस्कर बदल छ भेष अस्ति पनि निर्दोष मान्छेलाई बेकारमाथि गाला तस्कर भनेर फसाइ त्रैलोकी माता चिर हुकम करती अहिले फेरि अर्को निर्दोष मान्छेलाई गाला तस्कर भनेर फसाउन खोजेछ हे भगवान मान्छे चिनाउँदा पनि किन विश्वास नगरे गुरु माफ गर्नु होला यो फटा यस्तै छ के केही छैन बालक कलीमा यस्तै हुन्छ हस्त गुरु अहिले लाग्यो जय होस् हजुर असेन साहब त्यही मान्छे हो क्या कस्तो विश्वास नगरे हुने त्यसैले फोन गर पुलिस नै लिएर आइस होइन अब त बाँच्दैनस् मलाई सिद्ध्याउने भनिसक्यो अब आफै विचार गर्नु हजुरले यहाँ ल्याउ त म चेक गर्छु त्यो नम्बर देऊ हेलो डोजरजी हो मैले पारीबाट 1 नम्बरको गाँजा ल्याइरहेको थिएँ हजुरले गाँजा लिनुहुन्छ रे भन्ने सुनेको थिएँ कहाँ भेटो होला ए त्यसो भए पिपले चोर्न भेटौँ पुलिसले थाहा पाउने पो हो कि हजुर के थाहा पाउनु डोजरको गाडी नाथे पुलिस तैपनि त्यो हिमाल असै अलिक कडा छ रे भन्ने सुनेको थिएँ हजुर त्यो पाजी त्यो नाथे भङ्गिरे असै पनि कडा हुन्छ भर्खर म माथामा आएको थियो मैले भेष बदलेर बस्या उसले पट्टै पाएन किरिक लाउनु पर्छ के साथी ल त्यहीँ भेटौँ ल हस् त त्यहीँ भेटौँला हो कि होइन